कसले दियो दर्शकवृन्द, यो हो गोर्खा जिल्लाको धार्चे गाउँपालिका साथ ठाँटी भन्ने गाउँ, जुन सबैभन्दा टाढा अनि वरिपरि जङ्गलले घेरिएको स्थानमा रहेको छ, जहाँ सवारी साधनको नाम सुन्न पनि पाइँदैन। अस्ट्रेलियामा बसोबास गर्ने गोर्खाकै जोन घले मार्फत राहत आएको थियो। उनकै भाइ सन्तोष घलेको नेतृत्वमा हामी पनि उहाँहरूसँग जोडिन पाउँदा धेरै खुसी लागेको छ। हामी ठाँटी गाउँको लागि राहत लिएर जाँदैछौँ। दर्शकवृन्द, हामी गोर्खा जिल्लामा रहेका छौँ। केही स्थानहरूमा राहत वितरण गरिसकेपछि हामी अहिले दुर्गम क्षेत्र स्थित लागिरहेका छौँ र यहाँ गाडीको सुविधा नभएको कारण पैदलबाट नै सामान ओसार पसार गर्न परेको अवस्था रहेको छ। पुनमजी, कस्तो भयो हजुरको हालत? ए, बोल्नै सक्नु भएन? ए आमा हो, ओहो, यो चाहिँ स्पेसली फोकस गर्नु पऱ्यो। हामी यो अहिलेको राहत चाहिँ कुन ठाउँको लागि लाँदै हुनुहुन्छ? कति जति घर होला त्यहाँ? अनि अहिले हामीले जुन दृश्यमा देख्यौँ, यसमा चाहिँ सायद मास्कहरू मात्रै जस्तो लाग्यो। अरू राहतमा के छ हजुरहरूको? भिटामिन सी, मास्क, हजुर, रात हाम्रो चामल चाहिँ उताबाट खाद्यान्न चाहिँ उताबाट गइसकेका छ। गाडी रोड जाने हजुर, खच्चर मार्फत कति जति छ? हाम्रो 4 घन्टाको पैदल यात्रा हो हजुर। त्यहाँ गाडी खच्चरले चाहिँ कति जति खाद्यान्न लगेको छ? 24 धुरीलाई बिकट ठाउँ त्यहाँ किन गाडी नै सरकारी पहुँच नपुग्ने भनेको त्यही ठाउँ हजुर। त्यहाँको सरकारी पहुँच, सरकारी सुविधा भनेको तपाईँको हस्पिटल विद्यालय बाहेक अहिलेसम्म कुनै पुगेको छैन। त्यहाँ सरकारी पहुँच चाहिँ केही सुविधा नै छैन। जाने चाहिँ एकदम बिगो ठाउँ हजुर, यस्तो ठाउँ छ। हस् त पुनमजी, हामी फेरि पनि जोडिने छौँ। राहत वितरण कार्यक्रमको लागि यहाँ पैदल यात्रीहरू सामान बोक्दै थकाइ मार्दै सुसेल्दै हिँड्नु भएको छ। हेलो दिदी। हेलो, नमस्ते। उकालो हिँड्दैछौँ, उकालो लाफु। नमस्ते, लाफु लाफु भ्याबुला। हाम्रो सन्तोषजी हुनुहुन्छ, सन्तोष घले। धार्चे गाउँपालिकाको लापुबेसीबाट 5 घन्टाको उकालो बाटो हिँडिसकेपछि लापु गाउँमा हामी पुग्यौँ। त्यहाँ नमस्ते होटलमा बास पस्यौँ। भोलि बिहान लापु गाउँको स्वास्थ्य चौकीमा पनि केही स्वास्थ्य सामग्रीहरू वितरणपछि हामी सबैभन्दा दुर्गम ठाउँ ठाँटी गाउँको लागि हामी निस्कियौँ। लापु गाउँबाट हिँडेको लगभग 2 घन्टापछि हामीले जङ्गलको बाटोमा कुवा भेटियौँ र एकछिन थकाइ मार्ने जमर्को गर्यौँ। वरिपरि गाईवस्तुहरू चराइरहेका दृश्यहरू पनि देख्न सकिन्थ्यो। जति पाइला चाल्दै गयो त्यति नै घना जङ्गल र बाटो ठम्म्याउन नसकेको कारणले निकै शास्ति पनि खेप्नु पर्यो। बर्खाको बाटो भएको कारणले जुका लाग्ने बढी सम्भावना थियो। सिस्नु छ है, यता सिस्नु छ। आथा, सिस्नुले पोल्यो। हेलो, हाई, म चाहिँ अहिले गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको ठाँटी भन्ने ठाउँ
लिन्छु हेर्नुहोस् त देउरालीमा यहाँ पानी पनि लगाएको छ ढुङ्गाहरू बनाएर राहत वितरण कार्यक्रमको लागि हामी हिँडेको हो चार घन्टाको यात्रा पश्चात आइपुगेका छौँ हामी पनि हिँड्दै आएको लाफुबाट हिँड्दै लापु लापु कति भाउजू स्वागत छ यहाँ सबैलाई यो अग्लो भेटको अन्तिम गाउँ आमा नमस्ते दिदी कसो लाग्यो त गाउँ यहाँ आइपुग्दा त खुसी लाग्छ बाटो सम्झिँदा तनाव छ के तैँले बाटो बिगार्यो मैले किन बिगारेँ मैले सब ठाउँ सुधार यो गाउँमा अनि कोभिड लागेको संक्रमित कोही छ कि छैन कोही मान्छे आउनु नै हुन्न कि गत वर्ष कोभिड मुक्त क्षेत्र बिरामी भयो भने त कसरी लाग्छ अन्त अनि अब गाउँ समाज मिलेर डोकोमा हाल्ने डोकोमा त्यसमा चार घन्टा साढे चार घन्टा आएको छु अनि खाद्यान्नहरू चाहिँ खाद्यान्न सबै खचर लगभग चार घन्टाको यात्रापछि हामी ठाटी गाउँ पुग्यौँ न त कुनै मन्त्री न त कुनै सञ्चारकर्मी न त सवारी साधनको रोड न त विद्युत सुविधा नै तर पनि त्यहाँका मानिसहरूको अनुहारमा एक्लै किसिमको खुसी देखिन्थ्यो सबैभन्दा विकट ठाउँ जङ्गलको बिचमा 22 परिवार बसोबास गर्ने ठाँटी गाउँमा हामी पुग्दा यस्तो दृश्य देखियौँ त्यहाँका मानिसहरू हामीलाई अर्थात् नयाँ मान्छे देखिएका कारणले निकै खुसी देखिन्थ्यो नाचगान गरेर हामीलाई मनोरञ्जन पनि गराउनुभयो हामी पुग्दा हामीलाई जङ्गलको लोकल न्युरो र लोकल भालेको साथमा खाना तयार गरेर राख्नुभएको रहेछ हामीले बाटोमा जति कष्ट भोगे पनि त्यहाँ गाउँमा पुगिसकेपछि हामीलाई स्वर्गको आनन्द भएको थियो एउटा यस्तो छुट्टै गाउँ जहाँ अहिलेसम्म कोरोना कसैलाई पनि सङ्क्रमित भएको छैन त्यहाँका खुल्ला हृदय भएका मानिसहरू देख्न पाउँदा हामी छुट्टै एउटा संसारमा आइपुगेको जस्तो महसुस गरिरहेका थियौँ पुरा गर्नु छन्तै छ है खाँचीमा मेरो मम्मी कहाँ कुवा हेँ क्या म त कति वर्ष हुनुभयो मेरो यो छोराको ए कसले दियो कसले दियो को चिने अब चिन्नु भएन धन्यवाद यो हामीलाई यो चामल अनि नुन तेल दिएमा यहाँका मानिसहरू जङ्गलबाट भिर मौरी काटेर मौरीको मह बेचेर पनि जीविकोपार्जन गर्दछन् त्यो जुन ल्याउनुहुन्छ मह यही गाउँमै किन्न आउने मान्छेलाई कतिमा बेच्नुहुन्छ जस्तै सहरमा लगेर बेच्नुभयो भने कतिमा बेच्नुहुन्छ मानाको
अब त्यो त हेरी हेरी छ, त्यो माथितिरै नै लग्यो भने त 3500 नै गर्छ, बोकेर ल्यायो जेलासम्म। अनि यहाँतिर गाउँमा आएपछि त 1500 नै दिने गरे। ए तल सहरतिर लाँदा चाहिँ, सहरतिर लाँदाखेरिमा अब उनीहरूले थाहा हुन्छ, ठ्याक ठ्याक खाइरहेको मान्छेहरूले त ल भनेर पुरस्कार पनि दिन्छ, खै कहिले 4000 पनि दिन्छ, कहिले 3500 त्यस्तै दिन्छ क्या। एक महिनामा त पुर्याउन सक्यो भने, सकेन भने चाहिँ कामै छैन। तिनीहरूलाई त अब सबै थाहा छ। अहिलेसम्म तपाईँले कति बेच्नुभयो अनुमान छ? जस्तै बेच्छु भनेर त लानुहुन्न होला, बेच्छु भनेर लान्दैन। कतिपय साथीहरूलाई दिनुभयो, कति जति लानुभयो, कति माना जति सप्लाई गर्नुभयो? मैले कहिले कहिले 2 माना, 3 माना, हजुर, त्यही आफ्नो आफ्नो चिनेको ठाउँमा चाहिँ लाने गरेको थियो। अहिले चाहिँ अब हेर्नु पर्ला, अब म चाहिँ किनभने गाडी बन्द भएर चाहिँ बसिरहेको। सन्दमान गुरुङ हजुर, म सीतापाला बस्छु, हजुर, हिरो होन्डा कम्पनीमा, हजुर, मोटरसाइकलको, हजुर, त्यो गर्छु। त्यही हो मेरो सन्दमान गुरु। हजुरको घर चाहिँ गोर्खा जिल्ला, हजुर, ठाँटी। ठाँटी कति नम्बर वार्ड आयो? पहिला 1 थियो, अहिले 7 भएर। ए हस् त, हजुरको समय दिनुभयो, धन्यवाद। हस् त हजुर। ठाँटीमा खेतीपाती गर्दा धान नफल्ने बताउँछन्। ठाँटीवासीलाई चामलको भात खान दसैँ आउनु पर्छ। अलिअलि उब्जाउ हुने धान पनि चामल बनाउनको लागि 3 घन्टाको बाटोमा बोकेर मिलमा लानुपर्छ। पिठो बनाउन समेत जाँतो प्रयोग गर्नुपर्ने अवस्था ठाँटीवासीलाई छ। चोयाले डोको चाल्नु बुनी बेचेर जीविकोपार्जन गर्नुपर्ने ठाँटीवासीको बाध्यता छ। अहिलेसम्म विद्युत, स्वास्थ्य चौकी, सडक, विद्यालय नभएको ठाँटीवासी बताउँछन्। नानी, यो हजुरले के घुमाउनु भएको? यो जाँतो। जाँतो? यसलाई जाँतो भन्छ हो? यो के गर्ने? यो भात खाने कि के के को लागि बनाउनु भएको? यो मकैको ढिँडो बनाउने हो यसको पिठोले? मिल छैन हो यहाँ, मिल छैन पिठो बनाउने, मिल छैन यहाँ। सधैँ यसरी नै हो तपाईँहरूले यो बनाएर खाने? चामल चाहिँ बजारबाट ल्याउने सिधै त्यो चामल खाने हो कि यसमै बनाउने हो? त्यो धान, धानलाई यसमै पिस्ने हो कि केमा हो? यहाँ धान नै हुँदैन, धान भएको बेला चाहिँ उता कहाँ कहाँ देउरालीमा कति टाढा छ यहाँबाट? बोकेर लाने, फेरि बोकेर आउने। अनि यो चाहिँ खाना खानलाई नै हो त? ए, अनि अरू बेला ढिँडो खानलाई चाहिँ केबाट पिस्नु छ त? मसिनो डबल डबल गरेर पिन्ने। अनि कतिको मिठो हुन्छ त यसरी बनाएको त? ए नानीको नाम के हो? मुना गुरुङ। कति कक्षामा पढ्नुहुन्छ? कति टाढा छ नि स्कुल चाहिँ? जान 2 घन्टा। के हो बात? यो चाल्नु हो। के गर्ने यसले? यो कोदो चाल्नु। ए, कोदो चाल्नलाई केबाट बनाउनु भएको नि? कहाँबाट ल्याउनु हुन्छ? लेकमा काट्न जानु भने त्यो पनि? यो चाहिँ आफ्नो लागि हो कि बेच्नको लागि हो? ए खै, त्यो देखाउनु त यस्तो फर्काएर। यो त अर्कै डिजाइनको रहेछ त। ओहो, डबल फोल्डिङ सिस्टम। ए, फोल्डिङ होइन, डबल सिस्टम। ए, कति दिन लाग्यो यो बुन्नलाई? 5 दिन लाग्यो। 5 दिन? ओहो, अनि बेच्नु भयो भने चाहिँ कतिमा बेच्नुहुन्छ? अब खै आजसम्म देखेको छैन, अब कति कति हुन्छ भने अब 500-600 त्यसै त्यहाँ दिन्छ। ए ए, यसमा मेहनत कतिको लाग्छ? यो त मेहनत त अब 5 दिन लागिसक्यो नि, सोया काटमा 1 दिन पनि सक्दैन, उ त्यहाँ काट्दै तपाईँको
के बुन्नुहुन्छ तपाईले यस्तै गरी? मैले यो अब यो एउटा चालु बुन्छ, एउटा डुबो बुन्छ, अर्को चाहिँ मतलब उयो भगरी बुन्छ, त्यो चिज र हाल्नु चाहिँ बुन्छ। पहिलेदेखिकै बासिन्दा हो तपाईँ है? यही बासिन्दा। तपाईँ कसरी गुजारा चलाउनु हुन्छ त यहाँ? के बेच्नुहुन्छ? के आम्दानी के छ तपाईँको अरू? अब आम्दानी मेरो अब भनौँ न, यो डुबो बेचेर यसै बुझाउँदा लाने, यहाँबाट जाने बुन्ने, लाने ल्याउने खुवाउने त्यही हो नि। ए बजारलाई। हजुर हस् त, धन्यवाद है। ठाँटीमा राहत बाँडिसकेपछि हाम्रो समूह फेरि लापुबेसीतर्फ फर्किने जमर्को गर्दै थियौँ। ठाँटीका दिदी बहिनीहरू हाम्रो विदाईको लागि फुलमाला साथमा लिएर बसिरहनु भएको दृश्य देख्दा म निशब्द भएँ। मैले प्रत्यक्ष एउटा दिदीको आँखा रसाइरहेको दृश्य पनि देखिरहेको थिएँ। सायद दिदीको खुसीको आँसु होला। उहाँहरूले अब विगठनमा हजुरहरूले हामीलाई रात दिनुभयो है, अब नुन तेल दिनुभयो, खाना दिनुभयो, हजुरहरूलाई धन्यवाद छ है। हामी विगठनको ठाउँका मान्छे है। ल हामी चाहिँ ठाटीबाट लागेका छौँ। अब यहाँ बिदाई गर्नुभएको छ हामीलाई। यहाँ लेकको फुलबाट बिदाई गर्नुभएको छ। एकदम खुसी लागेको छ मलाई। यहाँ विकट ठाउँमा बस्नुभएको जुन ठाटीवासी हुनुहुन्छ उहाँहरूको मन एकदम ठुलो देख्यौँ हामीले, एकदम फराकिलो मन देख्यौँ हामी। एकदम खुसी व्यक्त गर्दछु। के को फुल हो यो? चमेलीको हो। ओहो, उहाँलाई त रङ्गाइदिनु भएछ। म होइन, म अरूभन्दा पनि एकदम रुनु चाहिँ मन लाग्यो क्या, एकदम फिल भयो क्या, त्यस्तो हुन्छ नि खुसीको क्या। बाई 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 बाई। अब हेरिरहेको छ क्या त्यहाँबाट, हेर्नु न एक झुप्पो बसेर। ठाँटीको यो चाहिँ एकदम स्पेसल गुफा जस्तो लाग्यो है। घोडारबाट हिँडेको हामी ठाँटीको। ओहो, ओहो, थर्किन रहेछ नि सबैजनाले। हजुर, यहाँ त धेरै रमाइलो भयो। हजुर, एकदम रमाइलो लाग्यो। यो चाहिँ बिसिएर नसक्दै पनि आइपुग्यो।
हामीले यो गाउँलाई बाई बाई गरेर जाँदैछौँ। आशा छ पछि पनि आउने इनर्जी मिलोस्, शक्ति मिलोस्, धैर्यता भगवान्ले बढाइदिउन् भन्ने आशा गर्दछु सम्पूर्ण दाजुभाइहरूमा। अनुरोध गर्दछु पछि आउँदाखेरि फेरि यस्तै रमाइलो यात्रा होस् र आउने बेलामा चाहिँ गाडीमा सरेर रोड आइसकेको होस्, एकजना सोल्टी भेटेर यतै घरजम गर्न पाओस्, जहिले यसरी माला टिका लगाइरहनु पाओस्। ठाटीबाट फेरि 3 घन्टाको ओह्रालो लागेपछि हामी साँझमा लापुवेसीको लक्ष्मी होटलमा बास बस्यौँ अनि भोलिपल्ट काठमाडौँ फर्कियौँ।